एसआर मोडल स्टुडियोद्वारा कालेबुङमा आयोजना गरिएको फेस अफ द हिल्समा विजेता बनेका नवीन छेत्री रमिसा थापाले खुशी व्यक्त गर्दै आयोजक समितिप्रति आभार व्यक्त गरेका छन्। यस प्रतियोगितामा आर्यन तामाङ फर्स्ट रनर्सअप अनि प्रियस्ना गुरुङ दोस्रो रनर्सअप बनेका छन्। नमस्ते सबैजनालाई, म चाहिँ नवीन छेत्री, दार्जिलिङ निवासी। फेस अफ द हिल्स 2023 चाहिँ एज अ च्याम्पियन विनर भएर म यहाँ बसिरहेको छु। अनि यहाँ हाम्रो डिटिभी च्यानललाई पनि धेरै धेरै धन्यवाद हाम्रो इन्टरभ्यू ल्याइदिनु भएकोमा चाहिँ, होइन। अन्त यहाँ चाहिँ हुनुहुन्छ फर्स्ट विनर अफ फिमेल क्याटेगोरीमा। नमस्ते, म चाहिँ रमिसा थापा, दार्जिलिङबाटै। र यहाँ हुनुहुन्छ हाम्रो आर्यन। नमस्ते, है, आर्यन तामाङ, आर्यन तामाङ। र म चाहिँ लामो स्टिभेजन प्रधानमन्त्री गार्डनबाट दार्जिलिङ एटेन्ड गरेर गएको थिएँ, है। फेस्टिभल कालिम्पोङमा भएको थियो र हामीलाई मजा नै आयो, फर्स्ट एक्सपिरियन्स राम्रो थियो। र उहाँको जुन थियो हाम्रो फाउन्डर जिटी मुरजको जस्तो म्याडम, उहाँको हस्पिटालले पनि राम्रो थियो। र हामीले उहाँले हामीलाई अब फुडिङ लजिङ पनि प्रोभाइड गर्नुभएको थियो, है। छ दिन बस्यो हामी त्यहाँनिर, मजा आयो हामीलाई, एक्सपिरियन्स राम्रो भयो। यो जुन चाहिँ फेस अफ दि हिल्स, यो कहाँनिर कसले अर्गनाइज कसले गरेको हजुर? तपाईँको यो कालिम्पोङमा भएको थियो, है। र अर्गनाइज तपाईँको जेटी मोडल्स, यसको फाउन्डर हुन्छ जस्ना म्याडम, र साथ चाहिँ उहाँको साथ चाहिँ यो एसआर मोडलिङले पनि गरेको थियो। पार्टिसिपेन्ट कहाँ कहाँबाट आएको थियो तपाईँको? हजुर, सिक्किमबाट आएको थियो, कालिम्पोङबाट आएको थियो, र सिलगढी कुचबिहारबाट पनि आएको थियो, र हामी दार्जिलिङबाट, हामी चारजना। कतिजना जस्तो टोटल पार्टिसिपेन्ट कति जस्तो? हाम्रो 16 थियो टोटल। कस्तो माने क्याटेगोरी के थियो तपाईँको? यसमा क्याटेगोरीमा तपाईँको बेस्ट मोडल पायो, तपाईँको बेस्ट रामवर्क, बेस्ट पर्सनालिटी, त्यस्तो पायो। अरू के चिज पाउनुभयो तपाईँले त्यहाँ? मैले चाहिँ तपाईँको, है, फर्स्ट सकिनँ, है, र पनि फर्स्ट नम्बर मैले एफोर्ड पाएको छु, है। र अर्को चाहिँ हाम्रो ग्रुपमा चाहिँ मैले यो बेस्ट मोडल अवार्ड पाएको छु, जो पाएँ मैले। हुनु त हाम्रो मेरो एकजना दिदी हुनुहुन्छ, उहाँ पनि पहिला यस्तो प्रेजेन्टहरूतिर जाइरहनु हुने, अन्त मिस दार्जिलिङ पनि हुनुहुन्छ उहाँ चाहिँ, अन्त मिस बेङ्गल 2018 पनि हुनुहुन्छ। अन्त उहाँहरूको चाहिँ अब एक्सपिरियन्स भनेर हाम्रो एक्सपिरियन्स सुन्दाखेरि चाहिँ उहाँले पनि एकदमै दामी फिडब्याक दिनुभयो क्या। अब हामीलाई त यस्तो हुँदैन थियो, होइन, हामी त अब मिस बेङ्गलतिर जाँदाखेरि पनि यस्तो फुडिङ लजिङहरू दिँदैन थियो, अब तिमीहरूले चाहिँ कसरी पायो? अब त्यो पनि कति 3500 मात्रै हाम्रो रेजिस्ट्रेसन फी थियो, होइन, त्यतिमा अब तिमीले 5 लागि हाम्रो ग्रुमिङ सेसन थियो, हाम्रो मेल ग्रुमरहरू अलग्गै थियो, 2 आउनुभएको थियो, फिमेल ग्रुमरहरू 2 अलग्गै आउनुभएको थियो, हो। अन्त उहाँले भन्नुभयो त्यो यति प्राइसमा त अब तिमीहरूले यतिको प्लेटफर्म पाएकै हो, होइन, सो यु सुड बी ग्रेटफुलहरू भनेर भन्नुहुँदै थियो उहाँले पनि। अन्त त्यसको लागि चाहिँ हामी सबैजना मिलेर नै, जोस्ना म्याम हुनुहुन्छ, जेटी मोडल्स नेस्ट जो उहाँको फाउन्डर हुनुहुन्छ, स्टुडियो हो, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि हामीलाई यत्रो ठुलो प्लेटफर्म दिनुभयो, होइन। हाम्रो अब मिस्टर दार्जिलिङ, मिस्टर गान्तोक या मिस्टर सिक्किम, मिस्टर कालिम्पोङ मात्रै नभएर चाहिँ अब फेस अफ द हिल्स भनेको चाहिँ टोटल हिल्स जति पनि क्याटेगोरीमा आउँछ, हजुर, तिनवटा हिल्सलाई रिप्रेजेन्ट गर्ने चाहिँ हामीलाई मौका दिनुभयो, हो। त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, यदि तपाईँहरूले पनि हेर्नुहुँदैछ भने। फ्युचर प्लान के छ हाम्रो? फ्युचर प्लान त अब अरूहरूको त म भन्नु सक्दिनँ, तर अब मेरो फ्युचर प्लान चाहिँ के छ भन्दाखेरि चाहिँ दार्जिलिङमा तपाईँले जुजु राइड्स भनेर सुन्नुभएको होला, है, अहिले हालैमा चलिरहेको छ जुजु राइड्स, जो अब एउटा ठाउँदेखि अर्को ठाउँसम्म त्यो पुऱ्याइदिने, जस्तै अब प्लेन्समा त तपाईँको यो उयोहरू छ, ओला उबरहरू, तर अब यहाँनिर दार्जिलिङमा चाहिँ तपाईँले त्यो पाउनु हुँदैन, त्यो कम्युट भन्छ नि, एउटा ठाउँदेखि अर्को ठाउँसम्म जाने अब त्यो अब गाडी रिजर्भ गर्नुपर्छ, त्यो चाहिँ हजुर त्यसमै रिलेटेड हजुर त्यसमै त्यसकै उयसमा चाहिँ मैले सोचेको थिएँ अब त्यहाँनिर चाहिँ अब त्यो मैले अब फिलहाल त त्यो पहिला चाहिँ त्यो सोच्दै थिएँ, होइन, अन्त त्यसको लागि चाहिँ मैले अब यो देखेँ कि बाटोमा जाँदा जाँदै पोस्टरिङ्सहरू भएको रहेछ, यो फेस अफ द हिल्सको पोस्टरिङ्सहरू भएको रहेछ, अन्त त्यहाँनिर चाहिँ क्यास प्राइजहरू थियो, अनि त्यो क्यास प्राइजले चाहिँ मैले सोचेँ वाइ नट अब त्यो एउटा एप बनाएर चाहिँ यहाँको दार्जिलिङको मान्छेलाई पनि हुने, अन्त प्लस अब मेरो पनि अब नाम हुने, नाम बस्ने भनेर चाहिँ अब बाबाहरूलाई पनि, आमाहरूलाई पनि, प्यारेन्ट्सहरूलाई पनि गर्व लाग्ने भनेर चाहिँ म त्यो कम्पिटिसनमा गएँ, होइन, अन्त जितेर पनि आएँ छ, त्यसको लागि हजुर हजुर हाम्रो क्यास प्राइस मनी पनि थियो, हामी नगर्नु त्यहाँ उयो त मेन्सन चाहिँ गरेको छ, तर हामी
नमस्ते, म प्रिया शर्मा गुरुङ, लोअर कलेज भ्याली, दार्जिलिङबाट है। र मैले चाहिँ मेरो चाहिँ यो फर्स्ट एक्सपिरियन्स थियो र एकदमै राम्रो भयो र मैले चाहिँ सेकेन्ड रनर अपको टाइटल हासिल गर्न पाएँ र मैले चाहिँ बेस्ट ऱ्याम्प वकको पनि सब टाइटल पाएको छु। कतिको टफ थियो त्यहाँनिर? टफ एकदमै टफै थियो भनौँ न। अब कम्पिटिटरहरू अब सबैजना राम्रै हुनुहुन्थ्यो, गर्ल्स क्याटेगोरीबाट पनि बोइज क्याटेगोरीबाट पनि। टोटल गर्ल्स क्याटेगोरीमा कतिजना पार्टिसिपेन्ट थियो? टोटल चाल पाएको थियो यहाँनिर। फर्स्ट हाम्रो अडिसन चाहिँ यहाँनिर दार्जिलिङमै भएको थियो। फर्स्ट पोस्टहरू हामीले देख्यौँ अडिसन हुँदैछ भनेर, सो अन्त यहाँनिर फर्स्ट दार्जिलिङमा सेलेक्ट चाहिँ हामी तिनजना भएको थियौँ, तर एकजनाले चाहिँ पार्टिसिपेट गर्नु भएन फाइनल्समा चाहिँ, अनि हामी दुईजनाले चाहिँ गऱ्यौँ। जो विनर हुनुहुन्छ तपाईँ नि, कस्तो अब जित विजेता बनेकोमा कस्तो अनुभव गर्नुभयो, के सोच्नु भएको छ? अब यो एउटा फेस अफ द हिल्स जुन चाहिँ मैले फिमेल क्याटेगोरीमा जितेँ, यो एकदमै मेरो लागि एकदमै ठुलो पोस्ट हो होइन। अन्त त्यहाँदेखि यो पोस्टको पुरै रेस्पोन्सिबिलिटिजहरू पनि हुन्छ, अन्त त्यो भोलि पर्सि गएर म एकदमै निभाउने पनि छु। अन्त म एकदमै थ्याङ्कफुल छु जोस्ना म्याम, अन्त त्यहाँदेखि सम्राट सर, एसआर मोडलिङ स्टुडियोको फाउन्डर, अन्त त्यहाँदेखि रेशमी देवकोटा म्याम जो चाहिँ डिरेक्टर हुनुहुन्छ एसआर मोडलिङ स्टुडियोको, एकदमै थ्याङ्कफुल छु उहाँहरूलाई कि हामीलाई यस्तो राम्रो अपर्च्युनिटी दिनुभयो होइन। अब यो हाम्रो हिल्सबाट पनि अब कतिजना त्यो प्लेटफर्म पाउँदैन थियो होइन, तर हामीलाई यस्तो राम्रो प्लेटफर्म दिनुभयो त्यसमा चाहिँ एकदमै थ्याङ्कफुल छु म। अन्त फुडिङ लजिङदेखि लिएर हामीलाई डल्लै फ्रीमै थियो, अन्त रेजिस्ट्रेसन चाहिँ 3500 हामीले तिर्नु पऱ्यो होइन डल्लैजनाले, अन्त फुडिङ लजिङ त्यसमा डल्लै हामीलाई उहाँ जोस्ना म्यामले नै गरिदिनु भएको थियो, एकदमै राम्रो थियो त्यहाँनिर। अन्त हामीलाई स्ट्रिक्टली टाइम पनि टाइम टेबल पनि फलो गरिदिनुहुन्थ्यो त्यहाँनिर। जस्तै अब पेरेन्ट्सहरूलाई त सुर्ता हुन्छै हुन्छ आफ्नो नानीहरूको, अन्त त्यहाँदेखि हामीलाई त्यो बेलुका भएपछि बाहिर निस्किनु दिनुहुँदैन थियो, गेट त्यहाँनिर लक गरिदिनुहुन्थ्यो, अन्त एकदमै सेफ थियो। तिमीहरूको यो फर्स्ट टाइम? हजुर, मेरो चाहिँ पहिला मैले अनलाइन एउटा पाजेन्ट गरेको थिएँ, मिस पनासले, पनास एकाडेमीले त्यो कन्डक्ट गरेको पनास मिस एन्ड मिस्टर इन्डियामा गरेको थिएँ, अन्त सब टाइटल पनि हासिल गरेको थिएँ मैले मिस ब्युटिफुल स्किन र स्माइलको।